दुवै टिमहरू निकै नै जोशमा देखिन्छन्। आज आजको विजेता सिधै फाइनल प्रवेश गर्न पाउने अवसर रहेको छ। दुवै टिमको लागि जित मात्र जितको लक्ष्य रहनेछ। आज दुई टिमका क्याप्टेन देख्न सक्छौँ हामी, काठमाडौँ रेजर्सका विकेश कुथु, त्यसै गरी धनगढी एफसीका किरण चिमजोङ। त्यसै गरी लाइनअप देख्न सक्छौँ हामी काठमाडौँ रेजर्स एफसीको, हामी धनगढीको लाइनअप पनि देख्न सक्छौँ स्क्रिनमा। तर दुवै टिम क्वालिफायर वानमा, र यसका साथै यो खेलको सुरुवात पहेँलो जर्सीमा धनगढीको टिम, रातो जर्सीमा काठमाडौँ। छिरिङ गुरुङ थ्रोइन लिने क्रममा क्लिक गरिदिएका थिए मिसुकेलाई सुधिल राईले, देखिन्छन् बिनङ देखिन्छन्, र फ्रेङ्कलिन चालालाई उनलाई मार्क गर्नुपर्ने आवश्यकता देखिएको छ। लङ बल इन टु द बक्स, निकै नै राम्रो पञ्च गरिदिए विशाल राई विथ द कर्नर, किन क्लोज टु द पोस्ट रहेको थियो, कुनै समस्या भने दिएन। फाइनल प्रवेशको लागि खेल्नेछ, र यो प्लेअफलाई हामीले एकदमै बुझ्ने भाषामा भन्नुपर्दाखेरि दुईवटा सेमी फाइनल र एउटा रो क्रस बललाई टच गर्दै आउट अफ नोवेयर चान्स क्रिएट गरेका थिए किरण चिमजोङ, इजिली बिट भइसकेका थिए, ब्याड लक, बल क्रस बलमा लागेर बाहिरिन पुग्यो। कारण पनि र अन्य खेलाडीहरूको जुन जमात छ दुवै टिममा त्यसबाट पनि अनुमान गर्न सक्छौँ। दर्शन गुरुङ लेफ्ट ह्यान्ड साइडबाट राइट फुटले क्रस गरे आएका छन्, अघिल्लो खेल उनले चोटको कारण रेस्ट गरेका थिए, खेल्न सक्ने अवस्थामा थिएनन् उनी, र आज खेलमा फर्केका छन् र येलो कार्ड पाइसकेको अवस्था छ, समयमित हुनुपर्नेछ। सुधिल राईको क्रस, उत्कृष्ट सेभ किरण चेमजोङको, फर्स्ट बारमै प्रहार गरेका थिए उनले, अलर्ट थिए किरण चेमजोङ। यसैबीच काठमाडौँ अगाडि बढ्ने क्रममा प्रिजेन तामाङ, राम्रो बल रहेको थियो, यो फाउल गर्न पुगेका छन् दर्शन गुरुङले तेज तामाङ माथि। राई ब्याक पास दिएका थिए विशाल राई, कम्बिनेसन प्ले ओलावाले अफिस ले अफ या सर्टको प्रयास, ओलावाले अफिसलाई क्लोज मार्किङमा राखिरहेका छन् काठमाडौँका डिफेन्डर्सहरूले। यो क्रस रहेको थियो बक्समा, डिफेन्ड गर्दै विकेश कुथु, यो सर्टको प्रयास, विशाल राई क्लियरेन्स गर्दै विश्वास श्रेष्ठ, कम्फर्टेबल हेडर, यो क्लिन ट्याकल थियो नेपाली फुटबलमा। यसैबिच यो अवसर अशोक खवासलाई, कम्बिनेसन प्ले सौजनको वान टू सक्सेसफुल रहेन, फाउल समाधान निशान लिनेछन् यो फ्रिकिकलाई, वा विशाल राई पनि कन्टेन्सनमा छन्। अवसर यो सटको कर्नर किक फार साइडमा, प्रेसरमा रहेका थिए विकेश कुथु, यो सटको प्रयास विशाल राईको, स्पेसमा देखिएका छन् निशान, तर उनलाई सपोर्ट गर्ने खेलाडीहरू देखिएको थिएन। यसैबिच अर्को अट्याकको खोजीमा निशान, राम्रो चेन्ज अफ पेस, अवसर धनगढीको लागि, कोटा टल्लाको निशान खड्का, फेरि पनि तीव्र गतिमा क्रस थियो उनको, विश्वास श्रेष्ठको लागि, विश्वासको राम्रो बल फिट त्यहाँ, मिसोके, मिसोकेको क्रस र उत्कृष्ट गोल यहाँ, तेज तामाङ, उत्कृष्ट बल थियो मिसुकेको, र निशान खड्काको मिस्टेक भन्न सक्छौँ, उनले आफ्नो खेलाडीलाई खाली छोडे, त्यहाँ उनको माखमा रहेका खेलाडी थिए, र आफ्नो अवसरलाई 100% फिनिस गर्दै तेज तामाङ। अर्को प्लेअफ खेल्ने अवसर छ त्यहाँ, तर जित्ने बित्तिकै सिधै फाइनल प्रवेश हुनेछ। यो क्रस बक्समा कन्टिन्युस थर्ड कर्नर, निशान खड्का राइट साइडबाट इन स्विङिङ कर्नर लिएर, राम्रो डेलिभरी हो, अप्ठ्यारो अवस्थामा थिए विकेश कुथु, अवसर रहेको छ भुजन ओभर कोटीलाई, वन अफ द फाइनेस्ट गोल अफ दिस टुर्नामेन्ट सो फार अफ इट अप, यो डेलिभरीको म तारिफ गर्न चाहन्छु, उत्कृष्ट ढङ्गले बल क्रस गरेका थिए निशानले र पुजन ओभर कोटीले, इम्प्रोभाइजेसन धेरै नै राम्रो गरे, आफू लडिसकेका थिए र ब्याक भली उनको, विकेश कुथुले जुन फर्स्ट बल पञ्च गरेपछि आफ्नो पोजिसनमा फर्किनु आवश्यक थियो,
विकेशका लागि उनी फेरि सेकेन्ड बललाई पनि बचाउनको लागि अगाडि गए अलिक राम्रो देखिएको छ यसै बिच हो अट्याकको अवसर थियो काठमाडौँको बिनोङ लड्न पुगेका थिए स्टेफान बिनोङ लियो सटको प्रयास क्रसिङ पोजिसनमा छन् तनगढीका खेलाडीहरू दिनेश राजवंशी विशाल राई निशान खड्का सट पनि त्यति गाह्रो रहनेछ दिनेश राजवंशीको राम्रो लियो अफ यो अवसर विशाल राईको लागि हातमा ठोकिएको थियो बल ह्यान्डबल रेडिसन हाई लाइनका साथ डिफेन्डर्सहरू लङ बल सर्जन राम्रो टर्न राम्रो क्लोज कन्ट्रोल ओलावाले अफिज अवसर खोज्दै यहाँ उत्कृष्ट से विकेश कुथुको यो देख्न सक्छौँ अवसर यो विनिङ मोमेन्ट हुन सक्थ्यो ओलावाले अफिज सुके राम्रो क्लोज कन्ट्रोल दुई डिफेन्डरलाई बिट गर्ने प्रयास तर सजग रहेका थिए अशोक खवास यो अवसर रहन सक्छ मेसुके लेफ्ट साइडबाट सटको प्रयास यो काठमाडौँ अझै पनि अट्याकमा ह्यान्डबल स्टेफान बिनोङ यो महत्त्वपूर्ण अवसरमा स्टेफान बिनोङ क्रसबारको माथि यो एक्स्ट्रा टाइमको पहिलो हाफमा हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई धनगढी बलमा फिजको लागि बल रहेको छ मसल आउट गर्दै अपोनेन्टलाई विश्वास श्रेष्ठ अवसर खोज्दै काठमाडौँको टिम अञ्जन स्पेसमा क्रसको प्रयास थियो सब्स्टिट्युटका रूपमा आएका अञ्जन राई निकै नै राम्रो पास रहेको थियो तेज अट्याकिङ मिडफिल्डरको रूपमा खेलिरहेका छन् ह्यासल गरिरहेका छन् स्पेस लेफ्ट साइडमा ओलावाले फिजलाई ओलावालेको क्रस थियो निकै नै राम्रो इन्टरसेप्सन रहेको छ बल रोल राम्ररी रहन सकेन यसै बिच यो थ्रु बलको अवसर ओलावाले अफिस अवसर रहन सक्छ धनगढीको लागि यहाँ ओलावाले अफिसको लागि तर टर्न गर्न सकेनन् अझै पनि बाँकी छ अवसर निशान द बलको अवसर रहन सक्छ काठमाडौँलाई अझै पनि अवसर रहेको छ मिसुके अझै पनि खतरामा यो बल एक डिफेन्डरको वाल धनगढीको लागि कन्फिडेन्ट देखिन्छन् किरण चेम्जोङ क्रस बल सिधे गोलकिपरको हातमा खराब डेलिभरी किन खराब फ्री किक मान्न सक्छौँ यतिन्जेल धनगढी एफसी अझै राम्रोसँग क्लियर भइसकेको छैन बल रमेश धनगढको हेडर विशाल अफसाइड पोजिसनमा छैनन् उनी रिप्लेमा हेर्नुपर्ने हुन्छ रमेश धनगढ गोलको लागि अर्को एउटा राम्रो अवसर रहेको थियो पोजिसन लुज गरेको छ ब्याक पास यहाँ विकेश कुथुको लागि रेसिपिस आजको खेलका रेफ्री प्रज्वल क्षेत्रीले फाइनल खेल फाइनल विसल ब्लो गरेका छन् यतिखेर